विद्यार्थी भाइ बहिनीहरु तपाईहरुलाई आजको क्लासमा स्वागत छ। आजको हाम्रो टपिक रहेको छ कोणसँग सम्बन्धित सरफेस एरिया एन्ड भोल्युम अफ अ कोन। कोनको सोलीको सतहको क्षेत्रफल र आयतन। अब हामीलाई सोली भन्ने बित्तिकै तपाईले देख्नु भएको पनि छ। जस्तै यहाँ मैले ल्याएको छु, यो एउटा कोन हो, यो सोली छ, यसको यहाँ माथि एउटा टुप्पो छ, तलपट्टि चाहिँ हाम्रो एउटा सर्कुलर के छ बेस छ। अब यसलाई हामी यसको सरफेस एरिया भनेको कति हो, एउटा यो कर्व सरफेस यो घुमेको छ र अर्को चाहिँ तपाईको कहाँ छ, यहाँ बेसमा चाहिँ सर्कल छ। त्यसो भए यो कोनलाई तपाईले छुट्याउनु भयो भने चाहिँ एउटा सर्कुलर बेस आउँछ है त, यो बेस आउने भयो। अनि अर्को चाहिँ के आउने भयो त भन्दा तपाईको यो पार्ट कर्व सर्फेस निकाल्नु भयो भने चाहिँ यसलाई काटेर निकाल्न सकिन्छ। मैले यसमा जमाएको छु, म च्यातेर निकाल्छु यसलाई। यस्तो फेस आयो, हेर्नुस् त, यो पार्ट आयो। यो भनेको के हो, कोनको कर्व सर्फेस थियो, किन यस्तो घुमेको थियो है त। यसलाई मैले के गरेँ, च्यातेँ अथवा काटेपछि कस्तो आयो, यस्तो फेस आयो। यो के हो त भन्दा यो कोनको यो कस्तो पार्ट आयो, कर्व सर्फेस है, कर्व सर्फेस भनेको वक्र सतह। यो वक्र सतह हो, यो चाहिँ आधार हो है, यो आधार बेस हो। यी दुईवटा जो मिलाएर जोडेर हाम्रो के बनाएको छ, कोनको टोटल सरफेस एरिया भन्छ। त्यसपछि यो बेस यो रेडियस r छ, यसको यो बीचबाट भर्टिकल हाइट सेन्टरसम्म आउनु हो भने चाहिँ यसलाई h भनिन्छ, डिनोट है। अनि यसको चाहिँ भर्टेक्स देखि कहाँसम्म, यो बेसको साइडसम्म आउनु हो भने सर्कम्फरेन्ससम्म भने यसलाई स्लाइड हाइट l ले डिनोट गरिन्छ है त। त्यसपछि यो पनि l, यो पनि l हो, ठीक छ। अनि यसको एरिया कति त, बेसको एरिया कति, पाई r स्क्वायर। अब मैले यसको अगाडि फर्स्टमा मैले एउटा के भन्छु भने तपाईलाई पिरामिड, ट्रेङ्गुलर बेस पिरामिडमा यस्तो ट्रेङ्गुलर बेस छ अथवा रेगुलर छ, सपोज रेगुलर छ भने सबै इक्वल छ मानौ, सपोज यसको रेगुलर नभए पनि भयो, ठिकै छ। यसलाई हामी के गरौँ, इरेगुलर पनि हुन सक्यो। यो ट्रेङ्गुलर बेस पिरामिड छ भने यो बेस 1, यो बेस 2, यो बेस 3 छ है। यसको हाइट h1, h2, h3 छ भने यो जो हाम्रो यसमा कर्व सर्फेस जस्तै यसको ट्रेङ्गुलर सर्फेस छ माथिपट्टिको, हुन यसमा बेस पनि ट्रेङ्गुलर छ, तर मैले चाहिँ यो कुनको ल्याइदिएको छु भने लेटरलवाला छड्केवाला लेखेको छु। यसको एरिया कति हुन्छ त भन्दा 1/2 प्रत्येक ट्रेङ्गलको बेस 1 इन्टु हाइट 1 है, बेस 1 इन्टु हाइट 1 प्लस फेरि अर्को 1/2 बेस 2 इन्टु हाइट 2 प्लस फेरि 1/2 बेस 3 इन्टु हाइट 3 हुन्छ, तीनवटा ट्रायंगलको है त। यदि मैले यसमा कति ट्रायंगल बनाएँ, 4 वटा साइड बनाएँ भने यो बन्ने हो, बेस 1 बेस 2 बेस 3 बेस 4 हुने हो। यस्तै गरेर मैले 5 साइड बनाउन सक्छु है, बेस 1 बेस 2 बेस 3 बेस 4 बेस 5 यस्तो बन्न सक्यो। यस्तै गर्दै मैले बढाउँदै गएर यसका कति साइड जति पनि बनाउन सकेँ, यस्तै साना साना साइडहरु बढाउँदै गएँ भने है, यहाँबाट मैले यस्तो ट्रायंगल भन्छ, हेर्नुस् त, यस्तै ट्रायंगल भन्ने हो।
जब हामी यसरी साइड त्यो बेसको साइडहरू बढाउँदै जान्छौँ कहाँसम्म इन्फिनाइट एकदमै धेरैवटा साइडहरूसम्म बढायौँ भने एकदमै सानो सानो टुक्रा टुक्रा गर्दा गर्दै एकदमै नजिक तन्किँदा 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 त्यो के भन्न पुग्छ सर्कुलर फेसमा पुग्छ। यो तलपट्टिको के भन्छ सर्कल भन्छ। जतिखेर हामी के गर्छौँ यसलाई बढाउँदै एकदमै सानो सानो टुक्रामा हामीले बढाउँदै जान्छौँ त्यसो भयो भने हाम्रो के हुन्छ सर्कुलर फेस हुन्छ। अब त्यतिखेर चाहिँ हाम्रो बेस के भन्छ सर्कल भन्छ। त्यहाँ पनि तलपट्टि B1 B2 कतिवटा हुन्छन् धेरै हुन्छन् बेस 1 बेस 2 बेस 3 गर्दै। अब त्यहाँ हामी अनकाउन्टेबल त्यति धेरै हुन्छ है। त्यतिखेर हाम्रो यसको एरिया कति हुन्छ त यो सर्फेसको एरिया कति हुन्छ त भन्दा यसको यहाँबाट यसरी साना साना बेस 1 बेस 2 बेस 3 हुँदै जाने हो है। यसरी हामीले धेरै बेसमा लगिने भयो भने यो टुक्रा पर्दै जान्छ त्यति धेरै टुक्रा पर्छ है। यहाँबाट बेस 1 बेस 2 बेस 3 डट हुँदै जान्छ। त्यसपछि यसको एरिया कति हुन्छ कर्व सर्फेस एरिया जस्तो 1/2 बेस 1 इन्टु यसको हाइट कति त सधैँ इक्वल छ यसको त जानेर पनि इक्वल छ है। स्लाइन हाइट त इक्वल छ यल प्लस 1/2 बेस 2 इन्टु यल प्लस 1/2 बेस 3 इन्टु यल। यो कहाँसम्म इन्फिनाइट छन् त्यति धेरै बेसहरू छन् इक्वल्स टु सबैमा 1/2 के भयो कमन आयो बेस 1 बेस 2 बेस 3 त्यहाँ छँदै छ यल पनि कमन आउँछ। हेर्नुहोस् त बचेको त बेस 1 प्लस बेस 2 प्लस बेस 3 प्लस डट है र बच्यो यल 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 त सबैमा छ कमन यल कमन। अब बेस 1 बेस 2 बेस 3 बेस 1 बेस 2 बेस 3 हुँदै यो पुरै बेसहरू जति छन् त्यसलाई भन्छ के त पेरिमिटर। पेरिमिटर अफ के सर्कल अफ बेस है। बेसको पेरिमिटर 1/2 पेरिमिटर अफ द बेस अफ अ कोन। कोनको बेसको पेरिमिटर हो कि नै यो त कोनको बेसको पेरिमिटर हो अनि इन्टु यो यल त छँदैछ यो इन्टु यल त छँदैछ। त्यसो भए 1/2 1/2 हो पेरिमिटर अफ बेस भनेको त यो पेरिमिटर कसको बेसको कोनको बेसको। कोनको बेस कस्तो छ सर्कुलर छ। सर्कलको पेरिमिटर भनेको कति हुन्छ हामीले के भनेको थियौँ हिजो नै गरेका छौँ 2πr। यसको सर्कमफ्रेन्स कति छ 2πr। त्यसो भए यहाँ 2πr इन्टु यल त यल भयो 2 2 क्यान्सल भयो πr इन्टु यल πr यल। त्यसो भए कति रहेछ त यसको कर्व सर्फेस एरिया कति रहेछ CSA। कर्व सर्फेस एरिया अफ अ कोन कोनको CSA कति रहेछ त πr यल है। CSA अफ अ कोन CSA कर्व सर्फेस एरिया अफ अ कोन इक्वल्स टु कति πr यल। त्यसो भए टोटल सर्फेस एरिया कति त है। त्यसो भए टोटल सर्फेस एरिया यसको कति रहेछ कर्व सर्फेस एरिया πr यल है त। ल मैले रफ गरेँ। त्यसो भए हामीले अब टोटल सर्फेस एरिया TSA सर्फेस एरिया भनेको TSA अफ अ कोन इक्वल्स टु कति त बेस एरिया प्लस कर्व सर्फेस एरिया। बेस टोटल भनेको सबै देखिने भाग हो कर्व सर्फेस प्लस बेस देखिन्थ्यो यो बेस र यो कर्व सर्फेस प्लस CSA। बेस एरिया कति त πr स्क्वायर प्लस CSA कति त भर्खर आएको πr यल। पाई कमन r कमन रिमेनिङ यहाँ r प्लस πr गयो यल πr r प्लस यल भयो। त्यसपछि TSA कति रहेछ टोटल सर्फेस एरिया πr r प्लस यल। यो हाम्रो फर्मुला भयो कर्व सर्फेस एरिया अफ अ कोन πr यल टोटल सर्फेस एरिया अफ कोन πr r प्लस यल। अब एरियासँग सम्बन्धित यिनै दुईवटा भयो भने अब हामी भोल्युमसँग अब भोल्युम कसरी फाइन्ड आउट गर्ने त है। भोल्युमलाई हामीले एउटा सानो एक्सपेरिमेन्ट गर्छौँ यहाँ त्यसबाट क्लियर हुन्छ है त। हामी कोनको भोल्युममा म एउटा यहाँ तपाईहरुलाई एउटा के राखेको छु कोन। त्यो कोन कस्तो छ भन्दा यो कोनसँग इक्वल हाइटको अर्को मसँग के छ सिलिन्डर छ। यसको रेडियस पनि इक्वल छ है।
यसको रेडियस r, यसको रेडियस r इक्वल, यसको हाइट h र यसको हाइट पनि h पनि इक्वल। हाइटसँग हाइट इक्वल, रेडियससँग रेडियस इक्वल भएको दुईवटा मैले कोण ल्याएको छु। एउटा कोण, एउटा चाहिँ सिलिन्डर ल्याएको छु। ल हेर्नुहोस् त, यिनीहरूको हाइट के छ, इक्वल छ। हामीले यिनीहरूको हाइटलाई हामीले यसरी नाप्न सक्छौँ। यिनीहरूको हाइट के छ, इक्वल छ है। यिनीहरूको हाइटलाई स्केलबाट नाप्न पनि सकिन्छ। यसरी राख्यौँ भने यिनीहरू बराबरमा छन्। अब बराबरमा छन् यी। अब यी हाइट बराबर भएका दुईवटा, एउटा सिलिन्डर र अर्को कोण। अब यिनी दुईटाको हामी भोल्युम भनेको यसमा कति कन्टेन गर्छ भनेको यसको भोल्युम हो, यसको क्षमता हो है। यसको क्यापेसिटीलाई हामी भोल्युम भन्छौँ। यसको क्यापेसिटी अब म यसबाट भर्दै यसमा खनाउँदै गर्छु है त। मैले यहाँ तोरी भर्दैछु, कति पटकमा त्यो भरिन्छ त। अब यो एक पटक यस्तै गरेर हाम्रो दोस्रो पटक हाम्रो यो थर्ड टाइम है। बाहिर पकिन हुन्थेन। अब यहाँ हामी हेरौँ त, यसलाई बराबर बनाउँ त। यसलाई हामी यसरी बराबर बनायौँ भने चाहिँ यो ठिक्क छेउछेउमा पुऱ्याउँदाखेरि हाम्रो यो भरि भयो। भनेपछि हामीले यसबाट कति पटक हाल्यौँ, यसमा 3 पटक हाल्यौँ। अब कतिखेर, जतिखेर यो कोण यसको हाइटसँग इक्वल थियो है, अनि यसको बेस चाहिँ यसको बेससँग इक्वल छ भनेको यसको रेडियससँग यसको रेडियस इक्वल छ। त्यतिखेर हाम्रो के हुँदो रहेछ भन्दा यसको भोल्युमको यो के रहेछ, 1/3 है। भोल्युम अफ कोण के रहेछ त, भोल्युम अफ कोण, कोणको भोल्युम भनेको 1/3 है। 1/3 अफ भोल्युम अफ सिलिन्डर है त। कसको भोल्युमसँग आउँछ, भोल्युम अफ सिलिन्डर। सिलिन्डरको भोल्युमसँग इक्वल छ। त्यसो भए सिलिन्डर कुन बेला, व्हेन इट्स हाइट एन्ड रेडियस आर इक्वल। जतिखेर यसको हाइटसँग हाइट इक्वल, रेडियससँग रेडियस इक्वल हुन्छ त्यो केसमा मात्रै हो। फेरि इक्वल्स टु 1/3 अफ भोल्युम अफ सिलिन्डर त हिजो हामी गरेका छौँ। भोल्युम अफ सिलिन्डर कति थियो, πr²h। योभन्दा अघिल्लो क्लासमा हामी यो प्रुभ गरिसकेका छौँ है त। इन्टु πr²h भने कति भयो त, 1/3। यही नै भयो है। 1/3 πr²h भनेको के, भोल्युम भी, भोल्युम अफ अ कोण। कोणको भोल्युम कति रहेछ, 1/3 πr²h। त्यसो भए आजको हामी क्लासमा के गर्यौँ, पहिला फर्स्टमा बेस एरिया कति थियो, πr², कोणको CSA कति थियो, πr/l, अनि TSA πr/r+l, र भोल्युम भी कति त, 1/3 अफ πr²h। यो चाहिँ हामीले सिलिन्डरसँग सम्बन्धित भोल्युम र एरियासँग सम्बन्धित कुराहरू हामीले फर्मुलाहरूलाई प्रुभ गऱ्यौँ। कसरी भयो भन्ने कुरा हामी यति गरेपछि क्लियर भयो फर्मुलामा। अब हामी एप्लाईको पाटोमा चाहिँ न्युमेरिकल प्रब्लम गर्छौँ, जसको मेरो पछिल्ला क्लासहरूमा न्युमेरिकल पार्टहरू पनि आउनेछन्। र अहिले फर्स्टमा तपाईँहरूलाई फर्मुलाहरू यतिकै लेखाएर कुनै पनि क्वेसनहरू गराउनुभन्दा क्वेसनमा यी फर्मुलाहरू किन यसरी बने, यो फर्मुला नै बन्ने किन बन्यो त भन्ने कुरा तपाईँले जान्नुभयो भने पक्कै पनि यो एकदम तपाईँलाई रोचक हुनेछ। र
र क्वेसन गर्नलाई अरू त्यसका एन्सरहरू गर्नलाई पनि तपाईँलाई सजिलो हुनेछ, सजिलो महसुस हुनेछ भन्दै म यस्ता क्लासहरू अहिले प्रस्तुत गरिरहेको छु। आशा छ तपाईँहरूलाई यी क्लासहरूले पनि भरपुर फाइदा गरेको छ भन्ने बुझेको छु। हस्।